नमस्कार, जय भीम, जय मूल निवासी, बहुजन टाइम्स च्यानल हेरिराख्नुभएका तमाम साथीहरूलाई आज मजदुर दिवसको हार्दिक शुभकामना छ, बधाई छ। र यस दिवसको अवसरमा सारा संसारका मजदुरहरूको हक अधिकार सुनिश्चित होस् र खास गरेर नेपालमा रहेका मजदुरहरूको जीविकोपार्जनमा सुधार होस्, सत्तामा नियन्त्रणात्मक प्रतिनिधित्व कायम होस् र उहाँहरूले गर्नुभएको सङ्घर्षको कदर होस् भन्ने मङ्गल कामना सहित आज बहुजन टाइम्स च्यानलको यो दोस्रो प्रस्तुति न्यायको पाठशालामा आज हामी चर्चा स्पेसली अन्तर्राष्ट्रिय मजदुर दिवसकै सन्दर्भमा रहेर गर्नेछौँ। खास गरेर नेपालमा जुन परिवर्तनहरू भएका छन् ती परिवर्तनहरूमा सबैभन्दा बढी यदि कसैको योगदान छ भने त्यो श्रमिक वर्गको योगदान छ, चाहे त्यो जनयुद्ध होस् अथवा विभिन्न किसिमका आन्दोलनहरू होस्, राणालाई हटाउने आन्दोलन होस् अथवा राजतन्त्रको विरोधमा गरिएका जनआन्दोलनहरू किन नहोन् अथवा मधेस आन्दोलन नै किन नहोस्, सबै ठाउँमा मजदुरहरूको महत्त्वपूर्ण योगदान छ यो देशमा, यो देशको व्यवस्था परिवर्तनमा। तर के वास्तवमा मजदुरहरूले जुन प्रकारको बलिदानी सत्ता प्राप्तिका निम्ति र व्यवस्था बदल्नका निम्ति दिए, त्यो बलिदानीको कदर अहिलेको सरकारले, अहिलेको व्यवस्थाले गरिरहेको छ कि छैन? के वास्तवमा मजदुरभित्रका जुन फुटहरू छन्, मजदुरभित्र जुन डिभाइडेसनहरू छन्, त्यसको बारेमा अहिले सरकार, समाज र व्यवस्थाले केही गरिरहेका छन् कि छैनन्? यसै सन्दर्भमा रहेर मजदुरका विचारहरू, मजदुरका लागि काम गरेका महापुरुषहरूको विचारहरूको बारेमा पनि आजको यो हाम्रो न्यायको पाठशालामा चर्चा गर्नेछौँ। र यसै सन्दर्भमा आज हामी न्यायको पाठशालामा चर्चामा सामेल हुनका लागि निम्त्याएका छौँ हाम्रा एकजना ऐतिहासिक व्यक्तित्व जो 1995 भारत र नेपालमा लेबर युनियनको सङ्गठनमा आबद्ध भएर काम गर्नुभएको थियो। लेबरको हक अधिकारका निम्ति करिब 10 वर्षमा उहाँले लामो सङ्घर्ष गर्नुभयो र त्यसपछि उहाँ फेरि आफ्नै जन्मभूमि नेपाल फर्केर भारतमा बढी समय उहाँले 10 वर्षसम्म लेबर आन्दोलनमा सरिक भएर नेपाल फर्केर यहाँका श्रमिक वर्ग, दलित वर्ग, आदिवासी जनजाति वर्ग, कमेरा वर्गका निम्ति खास गरेर राजनीतिक रूपले र सामाजिक रूपले सङ्घर्ष गर्नुभयो र तत्पश्चात उहाँ विभिन्न सङ्गठन र पार्टीसँग आबद्ध हुँदै दलित, श्रमिक, मजदुर वर्ग र किसान वर्गका हक अधिकारलाई बुलन्द गर्दै आफ्ना जीवनका महत्त्वपूर्ण समयहरू खर्चिनु भएको छ। अब अहिले उहाँ एक हिसाबले मजदुर वर्गका निम्ति, श्रमिक वर्गका निम्ति र सम्पूर्ण मानव समाजका निम्ति जुन महापुरुषहरूले योगदान गर्नुभएको छ, जुन महापुरुषहरूले आफ्ना विचार दिएर समाजलाई एक किसिमको न्याय गर्नुभएको छ, जस्तै सन्त कबीरजी महाराज, सन्त शिरोमणि गुरु रविदासजी महाराज, बाबा साहब डाक्टर भीमराव अम्बेडकरजी महाराज, यस्तै अन्य बहुजन महापुरुषहरू तथा मानवताका हितमा बोल्ने तथागत गौतम बुद्धदेखि लिएर वर्तमान समयका ऊर्जावान महापुरुषहरूको विचारलाई प्रचारात्मक तरिकाले प्रचारकका रूपमा देश र विदेशमा अहिले पनि प्रचारमा क्रियाशील रहनुभएका छन्। उहाँ हामी बीच आज अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा चर्चा गर्नका निम्ति उपस्थित हुनुभएको छ। उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गर्छु र उहाँ हुनुहुन्छ महात्मा भूपानन्द रविदासजी। उहाँलाई आजको यो न्यायको पाठशाला कार्यक्रममा स्वागत छ। धन्यवाद। सबभन्दा पहिले म यहाँलाई एउटा प्रश्नबाट सुरु गरेँ। एकदम साधारण प्रश्न हो। तपाईँको दिल्ली बस्दाखेरि जुन मजदुरको रूपमा, मजदुर नेताको रूपमा सङ्घर्षरत हुनुहुन्थ्यो, त्यति बेला तपाईँले कसरी मजदुरको हक अधिकारका निम्ति सङ्घर्ष गर्दै हुनुहुन्थ्यो र के गर्नुभयो त्यो समयमा? सबभन्दा पहिला मजदुरहरूको अत्याचारलाई, मजदुरहरूको सम्पूर्ण हक अधिकारलाई सुनिश्चित गर्न व्यवहारिक र कानुनी रूपमा वैज्ञानिक तवरले हकहरूको सुनिश्चित गर्नका लागि यो धेरै वर्ष अगाडि भन्नुपर्दाखेरि 1800 देखि 1900 को कुरा आउँछ। त्यो बेला चाहिँ यो विदेशमा अमेरिकाको सिकागो सहरमा जुन एउटा घटना घटेको थियो, त्यो बेला ऐतिहासिक कुरा गर्दाखेरि
मान्छेलाई जानवर जस्तो कम्तीमा 16 घण्टादेखि 20 घण्टा 24 घण्टा 36 घण्टा काम गराउने, तर उसको बदलामा जुन एउटा मानवलाई चाहिने घाँस बास कपास भोजन पानी सुरक्षा कपडा औषधि र एउटा चैनको निन्द लिनको लागि जुन आवश्यक कुरो छ त्यो चाहिँ नदिने खालको जुन एउटा धेरै वर्षदेखि परम्पराको रूपमा चलिआइरहेको जुन अवस्था थियो, त्यसबाट जब मजदुरहरू बिस्तारै आफ्नो हक अधिकार जब सम्झिन थाल्यो, बुझ्न थाल्यो कि हामी माथि अत्याचार भइरहेछ, अब हामी यसको विरोधमा जाग्नुपर्छ, हाम्रो आफ्नो हकको लागि लड्नुपर्छ, जब यो सम्झना भयो त केही लिडरहरू एकत्रित भएर चाहिँ त्यसको विरोधमा चाहिँ जब आवाज उठायो, आवाज मात्र उठाएन, एकत्रित भएर आन्दोलन सुरु गरियो। त्यो सिकागोमा पहिलो घटना हो त्यो आन्दोलनको। यो भन्दा पनि अगाडि म सम्झन चाहन्छु त्यो आन्दोलनमा जुन त्यो बेलाको शासकद्वारा जुन मारियो, पुलिस कर्मीद्वारा जुन मार्न लगाइयो, मारियो र आन्दोलन बिथोल्ने काम गरियो, त्यो बेलाको महान शहीद क्रान्तिकारी मजदुर शहीद र नेतृत्वकर्ताहरूलाई म आफ्नो हृदयदेखि म आफ्नो विचारबाट आफ्नो भावनाबाट अहिले म भावुक भित्रबाट हुँदैछु। त्यो कस्तो बेला होला जो कि आफ्नो हकको लागि लड्दाखेरि आफ्नो माग पूरा गराउनको लागि शान्तिपूर्वक व्हाइट उज्यालो झण्डा लिएर एउटा के भन्छ व्हाइट कलरको झण्डा लिएर जो शान्तिको प्रतीक हुन्छ त्यसलाई चाहिँ लिएर हामी चाहिँ हक शान्तिपूर्वक माग्दैछौँ भन्दाखेरि त्यो बेलाको चाहिँ शासकले गोली बर्साउन लगायो, वो आन्दोलन बिथोलियो। त त्यसमा जुन मारियो, दर्जनौं सैकडौं घायल भयो, उन वीर शहीदहरूलाई म सबभन्दा आत्मैदेखि म आफ्नो भावनाको पुष्प अर्पित गर्न चाहन्छु, श्रद्धाञ्जली दिन चाहन्छु सहृदय र आफ्नो व्यक्तिगत र आफ्नो जति पनि हाम्रो संगठन छ र तमाम दुनियाँको मजदुर श्रमिक वर्ग तर्फबाट पनि म श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु। श्रद्धाञ्जली र दोस्रोमा यो 1 मईको विक्रम सम्वत 2080 आज 18 गते र ईस्वी सम्वत 2000 हाम्रो 23 जुन चलिरहेछ त्यसको 1 मई को आज विश्वभरि जुन मजदुरहरू जुन मनाइरहेको छ त्यसको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र त्यसपछि म अलिकता इतिहास कोट्याउन चाहन्छु कि त्यो बेला जुन आन्दोलनको क्रममा जुन मारियो, बिथोलियो र जति बिथोल्दै गयो, जति हत्या हिंसा गर्दै गयो, दबाउने काम गर्दै गयो, त्यति नै मजदुरहरूमा चेतना बढ्न थाल्यो, संगठनहरू बढ्न थाल्यो र हामी जस्तो नेतृत्वकर्ताहरू पनि आफ्नो जिम्मेवारी इमानदारीतापूर्वक सम्हाल्न थाल्यो र एकत्रित गर्दै ठूलो आन्दोलनको रूपमा देश विदेशमा पनि चर्कन थाल्यो, जसको नतिजा भयो कि भारतमा पनि र यो एसिया महादेशमा पनि फैल्न गयो र सबै तर्फबाट यो अन्यायको विरोधमा मजदुरहरूले 8 घण्टा मात्र काम गर्न पाउँछ, बाँकी 4 घण्टा 8 घण्टा आराम र 8 घण्टा चाहिँ समाज र आफ्नो परिवारलाई समय दिन पाउँछ भन्ने जुन एउटा आधिकारिक माग थियो, त्यो मागलाई लिएर दुनियाँभरिको मजदुरहरूमा चेतना जाग्यो र आन्दोलन बढ्न थाल्यो। र त्यही बढ्ने क्रममा यो आन्दोलन धेरै ठूलो रूप लिएको हुनाले फर्स्ट चोटि चाहिँ अमेरिकाले बाध्य भएर पछि चाहिँ उहाँ चाहिँ घोषणा गर्यो त्यहाँको सरकारले कि ठीक छ, पहिला त 10 घण्टाको कुरा आयो, 10 घण्टामा सीमित भयो, ल 10 घण्टा काम गर्नुपर्छ भनेर। त्यति मात्र होइन कि 10 घण्टा काम गरेपछि 1 घण्टा पनि बढ्ता यदि काम गराउनु छ भने त्यसको डबल अर्थात् 1 घण्टाको यदि 100 रुपियाँ बन्छ भने त्यसको 200 तिरेर त्यो ओभर टाइमको हिसाबले
चाहिँ दिनुपर्छ भन्नेसम्म पनि निर्णय भयो। त्यस हिसाबले काम गर्न पनि सुरु भयो। तर पनि त्यो बेलाको शासक वर्ग भनौँ या एक शब्दमा भन्दाखेरि हाम्रो एसिया महादेशमा सबभन्दा धेरै जोर जुलुम हुने काम चाहिँ भारतबाट सुरु भएको थियो। त्यो बेलाको मनुवादी सिस्टम, मनुस्मृतिमा लेखिएको, वेद शास्त्रमा लेखिएको हिसाबले जुन सत्ता शासन चलाउने जुन प्रक्रिया सुरु गरेको थियो, मानव विरोधी षड्यन्त्रकर्ताहरूले, अगुवाहरूले, शासकहरूले, शोषकहरूले, त्यो व्यक्तिहरूले चाहिँ यसलाई निरन्तरता, आफ्नो कामलाई, आफ्नो कुव्यवस्थालाई, कुसंस्कारलाई निरन्तरता दिनको लागि हेतु कानुन भन्दा पनि अमेरिकाको शासकले, सरकारले त्यसलाई चाहिँ मान्य गरिदिँदा पनि, घोषणा गरिदिँदा पनि त्यसलाई भित्रै भित्रै खोखलो पार्ने र त्यसलाई कमजोर पार्दै गइयो र त्यसलाई लागू नहोस् भन्ने हिसाबले गइरह्यो र मजदुरहरूलाई त्यतिकै हत्या, हिंसा र उसको चाहिँ अभावमा चाहिँ जबरजस्ती, अब जसले नेता बन्दाखेरि उसलाई चाहिँ बोलाएर कुनै प्रलोभनमा पारेर कुनै षड्यन्त्र रचेर मार्दै गयो, जेलमा राख्दै गयो र जो आन्दोलनमा स्ट्राइकमा छ त्यसलाई छोडेर बाइकाट गरेर नयाँ नयाँ मजदुरलाई भड्काएर ल्याएर उसको अगाडि चाहिँ काम गर्न चाहिँ बाध्य पार्दै गयो। एवं प्रकारले ऐतिहासिक कुरा छ कि त्यो बेला चाहिँ हुन त 1818 मै नै कार्ल मार्क्सले पनि, जब उहाँको जन्म भयो, त कार्ल मार्क्स पनि आन्दोलन छेड्नुभयो र उहाँ ठुलो आन्दोलन छेड्दैमा तपाईको रुससम्म पनि आन्दोलन गयो। त्यसमा पनि धेरै नोक्सान मजदुरहरूले झेल्नु पर्यो। तर चाहिँ जति पनि आन्दोलन बढ्दै गयो, उपलब्धि पनि हासिल त्यतिकै हिसाबमा भएको थियो, भयो पनि, संस्थागत हिसाबले पनि भयो, कानुन रूपमा पनि भयो। तर अब आजको कुरा गरौँ भने त्यो कुराहरू समाप्त पार्ने 99% समाप्त भइसकेको अवस्था छ र अझै पनि समाप्त गर्ने तगारमा चाहिँ यो शासक वर्गहरूले कसेर लागि परेको छ। अब यसलाई भन्दाखेरि समाप्त भइसकेको पनि अवस्था छ र जुन बेला अब तपाईँ भन्नुभयो म 1992 मा दिल्लीमा इन्ट्री गरेको थिएँ र त्यहाँ जाँदाखेरि जब म काम गर्न सुरु गरेँ कम्पनीहरूमा, जब एक त काम नपाउने, काममा लिँदा पनि त्यो बेला 700, 800, 600 अर्थात् 500 देखि सुरु भएको थियो। 500 देखि जान्ने मान्छेलाई, जो काम गर्न सक्ने एकदम प्रबल अनुभवी मान्छेहरूलाई पनि 500 देखि धेरै भन्दा धेरै यदि कसैको अनुभव थियो 10-10 वर्षको, त्यसलाई 5000 सेलेरी त्यहाँ दिइरहेको थियो कम्पनीहरूले। भन्दाखेरि यो जुन सिस्टम बनाइयो, जुन त्यत्रो ठुलो आन्दोलन र बलिदानी मजदुरहरूको नेतृत्व र मजदुरहरू नेतृत्वकर्तादेखि मजदुरहरूले, आम मजदुरहरूदेखि, पहिला त हामी यो पनि सम्झनु पर्यो कि मजदुर हामी कसलाई परिभाषित गर्ने? जो श्रम, चाहे वो एसी मा बसेर कम्प्युटर चलाउने किन नहोस्, त्यो पनि एउटा मजदुर हो। किनकि त्यो आफ्नो अनुभव, आफ्नो मेहनत, आफ्नो दिमागले पनि यदि लगानी गरेर, मेहनत गरेर, परिश्रम गरेर, ईमानदारीता साथ यदि आफ्नो जीविका उपार्जनको लागि यदि पैसा लिइरहेछ कसैसँग भने त्यो पनि मजदुरमा आउँछ। मात्रै होइन कि खेतमा काम गर्ने नै मजदुर हो। मजदुर भनेपछि मेहनतले र आफ्नो अनुभव, तन, मन, धन र दिमागले पनि यदि लगानी गरेर, परिश्रम गरेर, पसिना चुहाएर, दिमाग खुवाएर, आफ्नो मेहनत गरेर, ईमानदारीता साथ यदि आफ्नो जीविका उपार्जनको लागि केही रकम लिइरहेछ भने त्यो मजदुरमा आउँछ। चाहे त्यो एसीमा काम गरेर होस् या धूप र पानीमा होस्, भन्दाखेरि यो सबै मजदुरमा आउँछ। त यो सबै म दिल्लीमा के हेरेँ भने त्यो बेला जुन कानुन त भारतमा छ राम्रो, डाक्टर भीमराव अम्बेडकरजीले हरेक कुराको बडा व्यवस्थापन तरिकाले संविधानमा हाम्रो अधिकार, सबैको बराबरको समानताको हक चाहिँ लेखेर दिनुभएको छ।
तर पनि त्यहाँ मैले के देखेँ प्रत्यक्ष रूपमा भने त्यो कानुनलाई बाइकाट गरेर एउटा ठेकेदारी प्रथाको सिस्टम हरेक कम्पनी चाहिँ लिमिटेड छ, प्राइभेट लिमिटेड छ, अर्ध सरकारी छ, एवं प्रकारको कम्पनी चाहिँ सरकारको उसमा दर्ता छ, तर भित्र काम कुन तरिकाले छ भने ठेकदारी। बाहिर चाहिँ मालिकको कम्पनी भनेर चिनिन्छ, ठुल्ठुलो लिमिटेड कम्पनी छ, त्यसको के एक मार्क छ, राम्रो चिजहरू बनाउँछ, देश विदेशमा पठाउँछ, डलर कमाउँछ, तर भित्र काम गर्नेको मजदुरहरूको अवस्था बुझ्दाखेरि त्यहाँ त एकदम शोषण छ, अत्याचार छ, उत्पीडन छ। त्यो 5,000 पनि काम गरेर टाइममा नपाउने र त्यो पैसा माग्दाखेरि, आफ्नो मजदुरी माग्दाखेरि उल्टै उसलाई आरोप लगाएर निकालिदिएर उसलाई चाहिँ बेवारिसे जस्तो छोडिदिने, उसको चाहिँ हक अधिकार पैसा नदिने। पछि गएर जब लेबर कोर्टमा जान्छ, म आफै त्यसमा परेको थिएँ, जब परे त्यसपछि म त्यहाँ लिडरसिप पनि गरेँ। म अल इन्डियाको एउटा लेबर युनियनको म सदस्यको रूपमा, मेम्बरको रूपमा काम पनि गर्न थालेँ। जब मान्छेमा आफैमाथि जब पर्छ त वास्तवमा यो क्रान्तिकारी जुन धरतीमा जति पनि कार्ल मार्क्स लगायतका जस्तो नेताहरू या महापुरुष, बुद्ध, रविदास, मीरा कबीर, फुले अम्बेडकर जस्तो जुन महापुरुषहरू जन्मनु भयो, यो यिनीहरूकै कारणले नै जन्मनु भयो, जो मनुवादी, ब्राह्मणवादी, शोषकवादी, जातिवादी, धर्मवादी, यो कुकर्मवादी, यो रूढिवादी, यी जति पनि नेगेटिभवादीहरू जुन एउटा संगठन छ, यी सबै एउटैको हो। फेरि बेग्ला बेग्लै छैन, एउटै तथाकथित जाति, धर्म र आफ्नो सत्ता जमाउने यो तथाकथित यो एउटा जुन भनौँ जुन वादी छ, जति पनि हामी भने तिनीहरूकै यो विभिन्न नामको बेग्ला बेग्लै संगठन हो, जुन वर्ल्डमा काम गरिरहेछ। र केमा काम गरिरहेछ भने मानवता विरोधी काम गरिरहेछ, प्राकृतिक विरोधी काम गरिरहेछ, र एकमुठी त्यो पुँजीपतिलाई मात्र अगाडि राख्ने र उसको आडमा आफ्नो सत्ता चलाउने र आफू चाहिँ भगवान र देवी देवता भनेर पुजाउने षड्यन्त्र मात्र गरेर यो सबै चलाइरहेको अवस्था मैले आज पनि देख्दैछु। र म त्यो बेलाको कुरा गर्दैछु कि दिल्लीमा जब म माथि नै काम गराइयो, तर जब पैसा माग्ने कुरा आयो, पैसा बढाउने कुरा आयो, त हामीलाई निकालियो, गलत आरोप लगाएर हातपात समेत पनि गर्यो। हाम्रो साथका धेरै मान्छेलाई धेरै अस्पतालमा पुग्ने गरी जस्तो कुटकाट गरियो। र फेरि त्यति होइन, उनीहरूले यस्तो पनि दलाल राख्छ कि लेबर कोर्टसम्म पनि उसको दलालहरू बसेको हुन्छ। र उनले के भन्छ, अब त्यहाँ गएपछि ल तिम्रो माथि न्याय गरौँ, ल जाऊ त त्यहाँ जाउँ, हामी कोर्टमा जाउँ, लेबर कोर्ट छ, हामीलाई त्यहाँ न्याय दिन्छ र हामी यो गरिदिन्छु, त्यो गरिदिन्छु, कम्पनी बन्द गराइदिन्छु भनेर प्रलोभन दिएर त्यहाँ लग्छ। उसैले त्यहाँ सबै मिलाएको हुन्छ, अनि त्यहाँ गएर प्रमुख त्यहाँको वकिल र जजसम्म पुग्न दिँदैन। यतैको दलालहरूमा अब यसो गर्नु न, अब ठिक छ, निवेदन भइसक्यो, साइन साफ गरिदिनु भयो, अब तपाईँलाई यो भइदिएपछि पुग्छ नि होला, किन मुद्दा लड्ने, धेरै टाइम लाग्ला। त्यहाँ चाहिँ फसाउने दलालहरू पनि उसको कम्पनीको राखेको हुन्छ, अनि त्यहाँ गएर उसको त्यहाँ पनि न्याय हुँदैन। उसलाई फेरि साइन गराइहाल्छ, ल तिमीलाई यति दिन्छु भनेर गर्छ। त्यहाँसम्म पुगेपछि साइन त पहिले भइसकेको हुन्छ, त्यो सकार गरेको पनि दिँदैन। र त्यहाँबाट फेरि लेबर कोर्टबाट पनि त्यसको न्याय नदिलाएर त्यसलाई यस्तो खत्तम पारेर बलहीन, धनहीन, सङ्गठनहीन, सबैबाट एकदम पावर पदच्युत गरेर उसलाई चाहिँ त्यहाँबाट फालिएको अवस्था मैले आफै भोगेँ। त्यसपछि हामी लेबर बने र सेवाहरू गर्न थाले, र त्यस्ता अन्यायमा परेकाहरूलाई हामी सहयोग गरे। र त्यहाँ लगभग 9-10 वर्ष बसेर आएपछि 3 साल काठमाडौँको अनुभव पनि हेरेँ। त्यहाँ शाही परिवार हत्याकाण्डहरू पनि हाम्रै नजिककोमा चाहिँ गुज्रेको घटनाहरू हेरेँ। कसरी त्यहाँ गरिबहरू कहाँबाट देश दुनियाँबाट आएर कसरी चाहिँ यो ऋतिक रोशन काण्ड पनि हेरेँ, त्यसमा पनि मजदुरहरू नै मारिएको देखियो, माथिबाट फालिएको, बाजु हात काटिएको, खुट्टा भाँचिएको। मतलब एवं प्रकारले हरेक ठाउँमा राजनीतिको नाममा, सामाजिकको नाममा, धर्मको नाममा, यो कामको नाममा, यो विभिन्न
चिजको नाममा चाहिँ मजदुरलाई नै हत्यामा, बलात्कारमा, हिंसामा अपहरित गरिएको, उसलाई हिंसा गरिएको, उसलाई ठगिएको, उसलाई कमाएको हकलाई चाहिँ जबरन चाहिँ नदिने र उल्टै चाहिँ फसाउने, कति त उल्टै जेलमा छ भनेपछि म देखेँ। त्यही सबै हेर्दा हेर्दै भित्रबाट एउटा यस्तो ज्वाला फुट्न थाल्यो कि यस्तो अन्याय किन र यसलाई कसरी समाप्त पार्ने भन्ने हिसाबले हामी राजनीतिमा पनि होम्यौँ र ठुल्ठुलो आन्दोलन पनि गरे। हामी पहाड र मधेस, यो उनीहरूले यो पहाडी त यो मधेसी त यो दलित त यो जनजाति, विभिन्न जाति धर्ममा फोड्दै गएकोले हामी चाहिँ सबै एक देशवासी र यो पृथ्वी भनेको एउटा देश हो भने हामी मानववादी किन नबनेर गलतको विरोधमा जाउँ भनेर हामी चाहिँ एउटा सङ्गठित रूपमा चाहिँ त्यो बेला 8 मोर्चा दल खोलेर पनि हामी ठुल्ठुलो आन्दोलन गर्यो। तर यो मधेसी दलाल नेता पनि, पहाडी दलाल नेता पनि, यो विभिन्न प्रकारको जुन दलाल नेतृत्वकर्ता आफूलाई नेता बनाउने, कसरी नेता बन्ने भने कहीँ घटना गराइदिने, त्यसमा गएर दारू मास खुवाइदिने, यताउता पुलिस प्रशासनलाई मिलाएर उसलाई यताउता केही न केही कसैले काखा कसैले पखा गरिदिने, अनि त्यसैमा हाम्रो जनता चाहिँ पढे लेखेको छैन, पैसा छैन, युनिटी छैन, अनि उसलाई विश्वास गरिदिने अनि उसैलाई भोट दिदिने भनेपछि लुचा लफङ्गा, चोर, बदमास, बलात्कारी, हत्या, हिंसामा पर्ने ग्रुप नै अहिले यो एसिया महादेशमा भन्दा पनि पुरा विश्वमा पनि भन्न सक्छु कि यिनीहरूकै बोलबाला बढ्दै गएको छ। त्यसको कारण भनेको हो कि हामीलाई भोट डालो शासन करो फर्मुला, जुन यो वादी जो जति पनि वादी मैले भने यो वादीहरूले चलाएको फर्मुला हो। यिनीहरूको एउटा ठुलो भनेपछि बाहिर त धर्मको नाम हुन्छ तर भित्र त्यसको कलेज सिस्टमले पढाउने पनि हामी चाहिँ भारतमा धेरै ठाउँमा गएर हामी चाहिँ अध्ययन र अनुसन्धान, एउटा पत्रकारको पनि विद्यार्थी भएको हुनाले हामी धेरै कुराहरू खोजबिन, अध्ययन, अनुसन्धान, अनुगमन गरिरहेको हुन्छौँ र हामी प्रत्यक्ष रूपमा प्रमाण राखेका छौँ, हरेक चिजको रेकर्ड राखेका छौँ। त्यसै हामी बोल्नेवाला छैन। त्यसै हाम्रो यो आएर हामी चाहिँ यो इन्टरभ्यू दिएर आफ्नो चाहिँ मान सम्मान बढाउने, पद बढाउने र भोलि म पनि केही पाऊँ खाऊँ भन्ने हाम्रो उद्देश्य कहिले पनि थिएन, छैन पनि। र अधिकारको लागि जे गर्नुपर्छ त्यसको लागि अन्तिम श्वाससम्म हामी लड्ने नै छौँ, लडी नै रहेछौँ। र भन्न के चाहन्छु भने यो जति पनि ऐतिहासिक कुरा हामी सुरु हाम्रो महापुरुषहरूले, क्रान्तिकारी योद्धाहरूले गर्नुभयो, त्यसलाई हामी अहिले बुझ्ने मान्छे पनि, बुझ्ने मजदुरहरू पनि, म त एक हात जोडेर म आग्रह गर्न चाहन्छु, जति पनि हाम्रो आवाजको यदि सुनिरहनु भएको छ, हामी कसैको विरोधमा म बोल्न चाहेको होइन, म कसैले गाली गर्न खोजेको होइन। म त अहिले पनि हात जोड्ने विनती गर्न चाहन्छु के भने कि तपाईँहरू यदि सुनिरहनु भएको छ भने, यदि मानव हुनुहुन्छ भने, वास्तवमा आमा बुवाको सन्तान हुनुहुन्छ भने, आफ्नो देश र समाजको यदि माया ममता छ भने, अलिकता पनि प्रेम छ भने र आफूलाई यदि मानवको श्रेणीमा चिन्नु भएको छ भने अहिलेदेखि आजको यो 1 मईको दिनमा शपथ लिनुहोस्, आफूलाई शपथ खानुहोस् कि आजदेखि म पनि एउटा श्रमिक हुँ र अर्को श्रमिकलाई म आफै जस्तै म चाहिँ व्यवहार गर्न चाहन्छु। आफूलाई जति पनि एउटा मौलिक हकको रूपमा, कानुनी रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा, प्राकृतिक रूपमा हामीलाई जे चाहिएको छ त्यो अरू पनि मानवलाई सामने, आँखाको सामने जो पनि आउने व्यक्तिलाई मानव सम्झेर, आफ्नो भाइ र आफ्नो ब्लड सम्झेर म त्यस्तै व्यवहार गर्छु, उसको अधिकारको लागि लड्छु र आफ्नो पहिला आफैबाट सुरु गर्छु म अधिकार दिनलाई। आजैदेखि यो कमिटमेन्ट गर्ने र एउटा शपथ खाने यो बेलाको दिन हो। म हार्दिक अनुरोध गर्न चाहन्छु सबै वर्ग, सबै धर्म, सबै जाति वर्ग र सबै चाहे वो जुन पनि पेसाबाट होस्, यदि तपाईँ 2 जना पनि खटाउनुहुन्छ र आफै मालिक बन्नु भएको छ भने, मैले हेरेको छु दिल्लीमा बसेर उही मालिक ठुलो मात्रामा नेगेटिभ हेरेन, त्यहाँ यस्तो पनि व्यक्तिहरू, यस्तो पनि मालिक र 300 200 कम्पनीको मालिक पनि भेटे जो कि हाम्रो मेहनत देखेर चाबीको गुच्छा थमाउनुहुन्थ्यो, पुरा सम्पत्तिको चाबी दिएर ल तपाईँ जस्तो मान्छे हामीलाई चाहियो, तपाईँ योलाई सम्हाल्नुहोस् यो भने यस्तो पनि व्यक्तिहरू हामी भेटे
अर्थात् आफू पनि उहाँ धेरै मेहनत गर्नुहुन्थ्यो र अरूलाई पनि मेहनत गराउनुहुन्थ्यो र वास्तवमा उचित जुन मुआवजा हुन्थ्यो, जो सरकारी तवरले उसले पाउनुपर्ने भत्ता सुविधा, यदि नाइटमा काम गर्छ भने नाइटको जुन दिनुपर्ने दिन्थ्यो, त्यस्तो पनि छ। म सबैलाई त्यस्तो भन्दैन, छ 1% भए पनि सैकडामा त्यस्तो पनि हुनुहुन्छ। म त्यस्ता सबै व्यक्तिलाई, र जो छैन, यदि त्यो भुलिसक्नु भएको छ कुनै कारणले, आफ्नो व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ, जाति स्वार्थ, धार्मिक स्वार्थ, राजनीतिक स्वार्थमा पढिसक्नु भएको छ भने यो जीवन धेरैसम्म चल्दैन। तपाईँ नै सधैँ नेता र धनी मान्छे र बुद्धिमान मान्छे र सङ्गठनको मान्छे ठुलो बनेर बस्न सक्नुहुन्न। तपाईँभन्दा पनि ठुलो आउँछ जो तपाईँको सन्ततिमाथि यस्तो सत्ता जमाएर त्यो बदला भन्छ नि, बदला कसैले त्यो चाहिँ आउँछ झेल्नै पर्छ। त्यसैले हात जोडेर बिन्ती छ कि तपाईँ जो पनि हाम्रो आवाजको यदि बुझ्न सक्नुहुन्छ भने आजैदेखि यो 1 मईको शपथ खानु, आज मजदुर दिवसको जुन विश्वमा जुन मनाइरहेको छ, त शपथ खानु, एक त त्यो व्यक्ति शपथ खानु जो कुनै तरिकाले, चाहे मानसिक रूपमा होस् या आर्थिक रूपमा होस् या शारीरिक रूपमा होस् या राजनीतिक रूपमा होस् या धार्मिक रूपमा होस्, कुनै पनि जीवी व्यक्तिलाई, श्रम गर्ने व्यक्तिलाई तपाईँ चाहिँ आफ्नो पहिला मानव सम्झनुस्। कामको बेला ठिक छ, तपाईँ काम लिनुहोस्, 8 घण्टा कसेर काम लिनुहोस् र तपाईँ आफ्नो फर्ज पनि पुरा गर्नुहोस् कि काम गराए बापत उसलाई दिनुपर्ने सुविधामा ठिक छ। पैसा तपाईँ 1 रुपियाँ ज्यादा नदिनुहोस्, तर बोली त कमसीमा एउटा मानवीय व्यवहार त गरिदिनुहोस् र उसलाई चाहिँ धन्यवाद दिएर त पठाउनुहोस् भनेर म तपाईँहरूसँग बिन्ती गर्न चाहन्छु। अर्को, मजदुरहरूलाई पनि यो होइन कि मजदुरमा पनि कमी हुँदैन, गल्ती हुँदैन, हुनसक्छ नजानेर पनि, किनकि धेरै जसो हाम्रो मजदुरी गर्ने अहिलेसम्म अशिक्षित व्यक्तिहरू हो। उहाँ पनि हुनसक्छ कहीँ न कहीँ जज्बातमा, कहीँ भावनाहरूमा आफ्नो दुःख कष्टलाई पीडालाई पोख्ने तरिकाले तपाईँसँग पनि गलत बोल्न सक्छ या गलत अलिकता काममा गर्न सक्छ होला। उहाँहरूमा पनि कमी हामी हेर्छौँ, तर त्यो कमीलाई बुझ्नुपर्छ तपाईँले, किनकि उसको ठाउँमा त तपाईँ एउटा धनी व्यक्ति, पैसामा पनि धनी, शिक्षामा पनि धनी, सङ्गठनमा पनि धनी, साधन सुविधामा पनि, हरेक कुरामा तपाईँ अगाडि हुनुहुन्छ। उसले गल्ती गर्यो भने तपाईँ गल्ती गर्ने? तपाईँ गल्ती गरेपछि त तपाईँ मजदुर भन्दा पनि, मूर्ख भन्दा पनि त तल जानुभयो नि। त्यसैले म गाली कसैले गर्न चाहदैन, तर कमी हुनसक्छ काम गर्दाखेरि, त्यो कमीलाई बुझ्ने र बुझाउने काम गर्नुपर्छ र हक चाहिँ कसैको मार्नु हुँदैन। यदि कानुनमा त्यो व्यवस्था छ भने 8 घण्टा काम गर्नु छ भने 8 घण्टा भित्रै उसले लन्चको जुन 1 घण्टा या आधा घण्टाको टाइम छ त्यो पनि त्यसै भित्र हुनुपर्छ र उसको स्वास्थ्यको ख्याल गर्दै, उसको बालबच्चाको शिक्षाको ख्याल गर्दै, मध्यनजर गर्दै, उसको सुरक्षाको मध्यनजर गर्दै र उसको भविष्यको मध्यनजर, किन कानुनमा त सबै व्यवस्था गरेको छ नि त। अब एउटा राजमिस्त्रीले ठुल्ठुलो 5 तला भवन बनाइदिने, तर ऊ जब शामको घर पुग्छ भने उसलाई चाहिँ टिप टिप पानी चुइरहेको बेला त्यो आफ्नो रातभरि आफ्नो त्यो छत्री ओढेर, कपडा ओढेर, भिगेर चाहिँ त्यो चाहिँ सुत्नु परेको हुन्छ। आफ्नो उसको घर हुँदैन जीवनभरिमा। यसको बारेमा कसले सोच दिने? कानुन बनाइयो, त्यो कानुन बनाइएको हिसाबले पनि सुविधा दिँदा पनि मलाई लाग्छ कि अहिलेको महँगाईको जमानामा ऊ चाहिँ आफ्नो घर जीवन बनाउन सकिरहेको छैन, जबकि सैकडौँ घर मकान बनाइदियो भनेपछि उसको बारेमा कसले सोच दिने? त भन्नेपछि यो जुन अमानवीय जुन 21औं शताब्दीमा, यो त दुःख लाग्छ मलाई र शर्म पनि आउँछ। वास्तवमा हृदयदेखि म बोल्दैछु, म कसैको बहकावामा बोल्ने मान्छे होइन, कसैले मलाई केही भनेर मलाई चलाउने मान्छे अहिलेसम्म मलाई कोही पाएको छैन र छैन पनि होला, र म त्यस्तो चाहदिनँ पनि। भनेपछि म आफ्नै हृदयले भन्दैछु कि यो 21औं शताब्दीमा जहाँ फलाम उडिरहेछ, रोबोट मानवको काम गर्न थालेछ, कम्प्युटर एक से एक सानो सानो मसिनो चिप्सहरू आइरहेछ, जो कि भोलि नसोचेको कामहरू चाहिँ वर्षौंसम्म यो मानव सभ्यता खत्म भएसम्म पनि अन्दाज लाग्छ कि वैज्ञानिकहरूले यस्तो विकास गरिसकेको छ। त्यस्तो बेलामा पनि यस्तो सानो सानो कुरामा आफूलाई घृणित हुनु र यो हकको कुरा गरिराख्नु,
यो त बडा दुःखको कुरा हो, बडा यो शर्मिन्दगी, एकदम लाजो मर्दो। यो भन्छ नि त्यो एउटा ग्लासको पानीमा आफूलाई डुबाएर मर्नु पर्ने अवस्था चाहिँ यस्तो भन्नु अवस्था जुन छ नि, यो मर्नु पर्ने अवस्था छ। यस्तो आफूलाई म शिक्षित छु त, म धनी छु त, म यहाँ अमेरिकाबाट यो डिग्री पिएचडी गरेका छु त, मसँग यति साधन सुविधा छ, मैले त यो गर्न सक्छु, म त्यो गर्न सक्छु, के खाक गर्न सक्छु र? थुक्क हो त्यस्तो गर्ने, अहम राख्ने, घमण्ड राख्ने गर्नेहरूमाथि म थुक्न चाहन्छु। र किनभने किनकि तपाईँ आफ्नै नोकरलाई हेर्नु न, आफ्नै ड्राइभरलाई हेर्नु न, आफै तपाईँको लुगा धोइदिनेलाई, इस्त्री गरिदिनेलाई, खाना बनाइदिनेलाई, खुट्टा चाहिँ मालिस गरिदिनेलाई तपाईँले के दिनुभएको छ? के गरिदिनु भएको छ? उसको बच्चालाई के शिक्षा दिलाइदिनु भएको छ? कहाँ तपाईँले जब गराइदिनु भएको छ? उसको स्वास्थ्यमा कतिको ख्याल, उसको घर के छ, उसको घर परिवार के छ, त्यो हेर्नुहोस्। अनि थाहा लाग्छ तपाईँ आफूमा घमण्ड जुन गर्नुभएको छ, त्यो घमण्ड त्यो आसमानमा जुन घुमिरहेछ त्यो चाहिँ कसरी खाल्टोमा झरेर आउँछ। तब तपाईँले थाहा हुन्छ कि मानव भनेको मानव जब हुन्छ र जो मानवको इतिहास जब बन्छ, जब कि त्यो आफू जस्तो अरूलाई बुझ्छ, चाहे त्यो श्रमिक होस्, चाहे यो धरतीमा जस्तो पनि व्यक्ति किन नहोस्। र यो पनि समय आउँछ, आज तपाईँ आफूलाई ठुलो हरेक कुरामा बुझ्नुहुन्छ भने भोलि जसलाई तपाईँ हालात हान्नु भएको छ, तपाईँ मान्छे गिन्नुहुन्न, मजदुर भनेर हेप्नु भएको छ, मूर्ख भनेर, तल्लो जाति भनेर हेप्नु भएको छ, जसलाई चाहिँ हरेक कुरामा घोच्याउनु भएको छ, तल्लो नजरले हेर्नु भएको छ, त्यो मान्छे तपाईँभन्दा पनि ठुलो ठाउँमा आएपछि राउँछ पनि। यो समयको खेलै त्यही हो। त्यो अहिले तपाईँको जुन घमण्ड, जुन नजरियालाई जुन छेकेको छ नि, जुन पर्दा जब हट्छ तब थाहा हुन्छ कि होइन, म वास्तवमा यो मानवमा एकचोटि, यो मानव जोनीमा सबै सन्त महात्माहरूले भन्नुभएको छ, एकचोटि बडा मुस्किलले 84 लाख योनिमा भ्रमण गर्दै एउटा मानव जीवनमा आउँछ भन्ने सबैले भनेको छ। त यति बुझ्दा पनि तपाईँ के को बुद्धिमान, के अध्ययन गर्नुभयो, के पढ्नुभयो? एउटा मजदुरलाई हक दिलाउन नसक्ने, आफैबाट सुरुवात गर्न नसक्ने, होइन? यो कुन बुद्धिमानी, कुन क्लासमा पढ्नु भएको छ? कहाँको संस्कार? यदि किताबबाट पढ्नु भएको छैन भने सबभन्दा पहिला त हाम्रो सबभन्दा ठुलो किताब, सबभन्दा ठुलो गुरु, सबभन्दा ठुलो भगवान, सबभन्दा ठुलो हाम्रो शिक्षादाता, अन्नदाता, संस्कारदाता त आमा बुवा हो। त्यहाँबाट सुरु हुन्छ। यसको मतलब हो कि तपाईँ आमा बुवाबाट या त उहाँले जान्नु भएको छैन, उहाँले सिकाउनु भएको छैन, या त तपाईँ सिक्नु भएको छैन, गलत लतमा लागेर आफूलाई ठुलो सम्झेर ठुलै बन्देको गयो। एउटा कुरा हामी चाहिँ, एउटा उदाहरण छ, तपाईँहरूलाई थाहा छ, सबैले बुझ्नु भएको कुरा हो। कुम्हालले एउटा माटोलाई मिचिकन त्यसलाई चाहिँ भाँडो बनाउँछ, बनाएर त्यति सुखाएर त्यो काम हुँदैन। त्यसलाई सुखाएर फेरि आगोमा हाल्छ। आगोमा पाकिसकेपछि त्यही माटोमा, जुन माटोमा पानी हाल्दाखेरि त्यो हिलो हुन्थ्यो, केही कामको हुँदैन थियो, त्यो पाकिसकेपछि अब त्यही पानी त्यसमा राख्दाखेरि पिउने लायक बनाएर स्वच्छ सफा चाहिँ पानी बनाएर राख्ने क्षमता त्यसमा हुन्छ। भनेपछि जब मान्छे दुःख कष्टमा जो व्यक्ति उम्रेको छ, उभिएको छ, त्यही व्यक्ति आज वास्तवमा सही मजदुर बनेको छ। चाहे त्यो कम्प्युटर एसीमा बसेर कम्प्युटर चलाउने किन नहोस्, त्यो उही व्यक्ति त्यहाँ पनि गएर आफ्नो श्रम र मेहनत इमान्दारिता साथ गरेको हुन्छ। तर त्यस्तो व्यक्तिलाई म त्यहाँसम्म पनि मैले देखिया छु, म आफ्नो अनुभव भन्दैछु। ठुल्ठुलो इन्जिनियर, कम्प्युटर इन्जिनियरदेखि ठुल्ठुलो चाहिँ कम्पनी चलाउने, ठुल्ठुलो सङ्गठन चलाउने त्यस्तो इमान्दारलाई पनि त्यहाँ पनि हेपिएको छ, त्यहाँ पनि हत्या गरिएको छ, त्यहाँ पनि उसलाई आफ्नो हकबाट वञ्चित गरिएको मैले देखेको अनुभवहरू म पोख्दैछु। भनेपछि जो व्यक्ति आफ्नो आमा बुवाको मेहनत मजदुरीबाट, आफूबाट पनि बच्चैदेखि कष्ट झेलेर जुन अध्ययन गरेको छ, बढेको छ, हुर्केको छ, नखाइकन भोकै प्यासै कष्ट झेलेर जुन आफ्नो जीवन अगाडि बढाएको छ,
ऊ वास्तवमा एउटा सही मानवको रूपमा मैले बुझेको छु। उसैले सबैको कल्याण पनि चाहेको हुन्छ। तर त्यो जुन काँचो माटोबाट बनाइयो भाँडा, धुपमा मात्र सुखाइदियो र एकदम चहल पहलको रङ्गी बिरङ्गी रङले रङ दियो तर आगोमा पकाएन, त्यस्ता हाकिम र नेता र ठुल्ठुला धनी र बुद्धिमान कामको छैन। त्यसलाई अलिकता चोट लाग्यो भने त फुट्छ, या पानी हालिदियो भने त फेरि हिलो हुन्छ। मैले यो प्र्याक्टिकली कुरा गरेको भन्दाखेरि कुराहरू धेरै अनुभवमा छ। हामी त मुखले भन्ने साध्य छैन। हामी जति देख्या छौँ त्यसलाई व्याख्या गर्यो भने यो जीवन समाप्त हुन्छ। बरु इसारामा बुझ्ने, इन्सानको इसारा काफी भन्छ नि। त हामी धेरै कुरा गर्नुभन्दा पनि आज 1 मईको जुन एउटा ऐतिहासिक यो घडीको याद दिलाउने क्षण हो। र वास्तवमा आज कुनै नेता छ, कुनै जमिनदार छ, कुनै विद्वान छ, कुनै हाकिम छ, कुनै धनी छ, कुनै बिजनेसम्यान छ, कुनै बडा से बडा फ्याक्ट्री मैन जो भी छ दुनियाँमा, यो थाहा छ तपाईलाई? यो मजदुरको कारणले हो। तपाईको आफ्नो औकात छैन। तपाईको 1000 प्लेन, तपाई 1000 प्लेनको मालिक हुनुहुन्छ, त्यो तपाईले गर्दा होइन। तपाईको यदि घमण्ड छ भने मेरोले गर्दा हो, मेरो खानदानले गर्दा हो, मेरो पैसाले गर्दा हो, मेरो बुद्धिले गर्दा हो भने त्यो तपाईको भ्रम हो। त्यो त्याग्नुस्। त्यो कसकोले गर्दा हो? त जसले महिना नुहाउँदैन, पानी नसिब हुँदैन, दिनभरिमा 2 चोटि मुस्किलले पानी खान, स्वच्छ पानी खान उसलाई नसिब हुँदैन, राम्रो फलफुल खान नसिब हुँदैन, तपाईको इसारामा नाचिरहेको हुन्छ, आफ्नो पुरा भविष्य गमाएको हुन्छ, आफ्नो बाल बच्चा दुनियाँलाई पुरा त्याग बलिदान दिएको हुन्छ। त्यसको बदौलत तपाईको प्लेन उडिरहेछ आकाशमा। यो तपाई धम्की मार तपाई त्यो भ्रममा नजिउनुस्। तपाई जस्तोलाई त्यो जसको कारणले, जुन मजदुरको कारणले तपाई प्लेन उडाइनु भएको छ र कम्पनीको मालिक बन्नु भएको छ, तपाई तल आफ्नो मानवीय विचारमा हेर्नुहुन्छ भने तपाई त्यसको पाइतालाको धुलमा को बराबर तपाई हुन सक्नुहुन्न। तपाई त्यसको दाँजोमा हुन सक्नुहुन्न। त्यो पाउनुहुन्छ यदि वास्तविक आफ्नो रूपमा, मानवीय रूपको नजरले हेर्नुहुन्छ भने। त्यसैले समय छ। म एउटा उदाहरण पनि पेश गर्न चाहन्छु। यो कहीँ पढिरहेको थिएँ कि म नेटमा देखिरहेको थिएँ, कुनै ठुलो कम्पनीको, अमेरिका कि कुन देशको थियो मान्छे, मोबाइल बनाउने कि कुन यस्तो ठुलो हिराको भन्नु न, हिराको उहाँको कम्पनी। अब उसको त खरब डलर भन्दा पनि कमै होला। ऊ व्यक्ति कुनै होटलमा पुगेछ सिम्पल भेषमा, र मोबाइल उसको एकदम जुन च्यातेको बाहिरको खोल एकचोटि लडेछ, फेरि उसलाई उठाएर फेरि उसलाई साफ गरेर अनि चाहिँ यस्तै गर्दै थियो नि। एकजना उसलाई पहचानिरहेको थियो। उसले उसलाई के भन्यो भने, सर तपाईँ त यस्तो मोबाइल त तपाईँ हेर्न नसक्ने मान्छे, तपाईँ भिखार मान्छेलाई करोडौँ दान दिन सक्ने तपाईँमा क्षमता छ। तपाईँ यस्तो साधारण कपडामा र तपाईँ यो लाग्छ कि कति वर्षको मोबाइल छ, यो मोबाइलले तपाईँ किन फेरि उठाएर सम्हालिरहनु भएको छ, बोकिरहनु भएको छ? थाहा छ वो मान्छे के भन्नुभएको छ कि हेर बाबु, सही कुरा हो कि यस्ता मोबाइलमा करोडौँ चाहिँ फ्रीमा दान गरिदिए पनि, जो कि एउटा मोबाइल मलाई लाग्छ कि त्यो अब के भनौँ, त्यो लाखको डलरमा हिरैको मोबाइल, हिरैको सारा चिज, लाखौँ करोडौँको मोबाइल। त्यो मोबाइल करोडौँमा दान दिए पनि मेरो पकेटमा नास्ता गर्ने पनि जुन हुन्छ सालको, त्यो पनि खर्च हुँदैन भने त्यो कुरा सही हो। तर मैले त्यो पनि दिन देखिया छु कि एउटा रोटीबाट, एउटा रोटी भनेपछि जुन पाउ रोटी भन्छ नि, त्यो एउटा पाउ रोटीबाट म कसरी बिहान र रातमा खाएर सुतेको छु, र कसरी जाडो मौसममा कपडा नभएर नाङ्गै चाहिँ जाडोमा बिताएको छु, कसरी घाममा चाहिँ मैले पसिनाबाट शरीरलाई भिगाएर मैले कमाएर अहिले यस्तो बनेको छु। त्यो दिन पनि मैले भुलेको छैन। त्यसैले म यो देखाउन चाहन्छु र भन्न चाहन्छु मेरो आफ्नो अनुभवमा कि धेरै गरिब छ भने त्यो गरिबीले नरोऊ, र धेरै अमीर भएको छ भने त्यो घमण्ड नगर,
फेरि त्यही ठाउँमा पुगाउन यो समयले बेर लगाउँदैन भनेपछि त्यो मान्छेले उसलाई जब त्यस्तो कुरा भन्यो त उसको पनि आँसु आयो र उसको पनि घमण्ड जुन घुमिरहेको थियो त्यो चाहिँ जमिनको सतहमा आयो। भन्दाखेरि यो मानवीय कार्य गर्ने समय हो, राम्रो समय हो। 21औं शताब्दी धेरै ठुलो समय हो। यो म एउटा उपलब्धि के मान्न चाहन्छु भने पहिला जुन एउटा मानवलाई जुन बलि नरबली व्यवस्था, यो गरिबको र मजदुरको बच्चाहरूलाई जुन एउटा देवीलाई केटीहरूलाई देवदासी प्रथा जुन थियो, यो अहिले धेरै ठाउँमा पाउँछ पनि। यो जुन बेलाको त्यस्तो जुन घिनौनी व्यवस्थाहरू जुन थियो र अहिले पनि कहीँ कहीँ छ भने यो हाम्रै जुन गलत सोचको जुन व्यक्तित्वहरूको कारणले छ, सङ्गठनको कारणले छ। यो 21औं शताब्दी भनेको बुवा पनि यदि र गुरु पनि गलत गरिरहेछ भने त्यो छोरो र चेलाले पनि उसलाई सिकाउँछ, भन्छ कि खबरदार तपाईँ गलत गरिरहनु भएको छ, नगर्नुहोस्। यो राम्रो युग हो। यो युगमा त हामी जस्तो मान्छे हुनु सौभाग्यशाली हो। तर युग मात्र राम्रो भएर हुँदैन। हामी त्यो आफ्नो इतिहास आफै कोर्नुपर्छ। बार बार बिन्ती गर्न चाहन्छु हात जोडेर कि हजुरहरू आफ्नो इतिहास आफै रच्न चाहनुहुन्छ भने मानवीय कार्यमा फर्कनुस्। मानवले एक मानवले अर्को मानवलाई दिनुपर्ने के छ र? तपाईँ जन्मेपछि हिराको नेकलेस पहनेर आउनु भएको थियो, सुनको औँठी लगाएर, मुन्द्री लगाएर चाहिँ आमाको कोखबाट निस्किनु भएको थियो? होइन। र फेरि जब तपाईँको यो प्राण पखेरु निस्कन्छ त के त्यो औँठी तपाईँलाई जलाइदिन्छ सँगै? त्यो सुनको र हिराको नेकलेस सँगै जलाउँछ तपाईँलाई? सबै निकालिन्छ। त्यसैले तपाईँहरू अहिले यो आजको जुन 1 मईको जुन मजदुर दिवस विश्वमा जुन मनाइरहेछ र तपाईँ पनि यदि कहीँ झुठो तरिकाले मनाइरहनु भएको छ, फेरि त्यो मजदुरलाई लोभ्याउने तरिकाले यदि मनाइरहनु भएको छ र भाषण दिइरहनु भएको छ भने त्यो छोडिदिनुहोस् र भित्रैदेखि त्यो भाषण दिन बन्द गर्नुहोस्। काम गर्न सुरु गर्नुहोस्। काम गर्यो भने तपाईँ मजदुरको लागि केही गरेर देखाउनुहोस्। दुनियाँको कुनै पनि कुनामा किन नहोस्, तपाईँको सानोभन्दा सानो व्यवसाय किन नहोस्, त्यहाँबाट तपाईँ एक व्यक्ति सुरु गर्नुहोस्। तपाईँको नाम विश्वमा जान्ने छ। जसरी आज कार्ल मार्क्सलाई जानेको छ, लेनिनलाई चिनेको छ, अम्बेडकर साहबलाई चिनेको छ, रविदास महाराजजीलाई चिनेको छ, दुनियाँले कबीर साहबलाई पढ्दैछ, बुद्ध भगवानको चाहिँ विचारमा चाहिँ धेरै यसो देश धरतीमा छ जो आसमान छुँदैछ, हरेक विकासमा अगाडि बढ्दैछ र इतिहास बनाउँदैछ। त यो अरूले बनाउँछ, सरकारले गर्छ, फलानो धर्मले गर्छ, फलानो नेताले गर्छ, गर्नुभन्दा पनि तपाईँ र हामीबाट सुरु हुनु पर्यो। र यहाँ चाहिँ कमेन्ट गर्नुहोस्। यो 1 मईको जुन समय छ, यो मजदुर दिवस, यो यसमा चाहिँ र असली श्रद्धाञ्जली भनेको जब हुन्छ र यो शुभकामना असली जब हुन्छ कि जब आजैदेखि तपाईँ मजदुरको लागि के गर्नुभयो त्यो गरेर देखाउनुहोस् र आफूबाट सुरु गरेर देखाउनुहोस्, न कि तपाईँ चाहिँ अरूले गर्ला, यो त सरकारको काम हो, यो त फलानुको काम हो भने यो फेरि मूर्खता र त्यो बाइकाट गर्ने र एउटा अरूमाथि थोप्ने र आफू चाहिँ पन्छिने मात्र हुन सक्छ। त्यसैले यहाँको श्रमिक दिवसको अवसरमा गर्नुभएको सम्बोधन सबै जनताले मनन गरून्, सबै सम्बन्धित निकायले मनन गरून् र हामी चाहन्छौँ तपाईँको यो विचार सबै जनजनमा पुगोस् र मजदुरको स्थितिमा सुधार होस्। धन्यवाद, तपाईँले धेरै महत्त्वपूर्ण समय दिनुभयो। बहुजन टाइम्स च्यानलको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। र मलाई पनि मेरो अनुभव सेयर गर्न मौका दिनुभयो। म यो च्यानललाई र सम्पूर्ण देश दुनियाँको श्रमजीवी वर्गहरूलाई, शोषित उत्पीडित वर्गहरूलाई, चाहे वो कम्प्युटर चलाउनेदेखि लिएर घाँस काट्ने, हलो जोत्ने, फोहोर उठाउने, मतलब सेवा भावले जति पनि संसारमा शोषित उत्पीडित तलो भनेर हेपिने, मेहनत गरेर पनि हक पाउन नसक्ने, आफ्नो मानवीय जीवन बिताउन नसक्ने र त्यसमा चाहिँ त्यो हकहरू पाउन नसक्ने सबैमाथि
मेरो हार्दिक निवेदन आभार र फेरि पनि जुन हाम्रो क्रान्तिकारी जति पनि हुनुहुन्थ्यो हाम्रो योद्धाहरू जुन हाम्रो अधिकारको लागि लड्नुभयो उहाँलाई फेरि हृदयदेखि श्रद्धाञ्जली अर्पित गर्दै म पनि आफूलाई सौभाग्यशाली ठान्दछौँ कि हामी पनि आफ्नो अनुभव सेयर गर्न सके र म अरूले गरोस् नगरोस् म आजैदेखि म पहिलेदेखि जो गरेको छु त्यो सर्वविदित छ समाजमा तर अझै पनि गर्नुपर्छ भने म आजैदेखि फेरि पनि आफ्नो कमिटमेन्टलाई मजबुत गर्दै कि म चाहिँ त्यस्तो मजदुरहरू या जुन पनि मानवलाई यो मात्र मजदुरको कुरा होइन अन्यायमा परेको कोही पनि मानव मात्र होइन कि कुनै पनि प्राणी एउटा चिउटीलाई पनि एउटा सानो आँखाले देख्ने कुनै यदि भ्यागता छ चाहे कुनै एउटा माकुरो छ त्यसलाई पनि कुनै नोक्सान नहोस् भन्ने म हिसाबले चाहिँ मबाट नहोस् भन्ने म हरदम मध्यनजर गर्दै हिँड्नेछु अरूको हकलाई लड्नेछु र लड्दै रहनेछु भन्ने कमिटमेन्ट गर्दै बहुत बहुत धन्यवाद सफल होस् शुभकामना थ्याङ्क यू भेरी मच धन्यवाद